नया नक्सा र यथार्थ यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ, लागिरहेका छौँ। लामो समयदेखि कोरोनाको कहर नेपालमा मात्र होइन विश्वभर भइरहेको छ र यही बिचमा नेपालमा एउटा नयाँ कुरा आएको छ, सीमाको कहर थपिएको छ। यो नयाँ कहर त होइन नेपाल र नेपालीको लागि, तर दक्षिणी छिमेकी भारतबाट पटक पटक भएको सीमा मिच्ने कामको हद भएको छ यतिखेर। र उसले विशेष गरी भारतले यतिखेर तिब्बतको मान सरोवरसम्म जोड्ने 80 किलोमिटर बाटो बनाइसकेपछि त्यसले देश विदेशमा एक खालको चर्चा पाइरहेको छ। नेपाल सरकारले भनिरहेको छ त्यो जमिन नेपालको भएको, लिम्पिया धुरा र काली नदी पूर्वका सम्पूर्ण जमिन नेपालको भएको दावी गर्ने विभिन्न प्रमाण रहेका छन्। तर पनि भारतले यतिखेर सडकै बनाइसकेपछि नेपालले नयाँ नक्सा जारी गरेको छ। लिम्पिया धुरा र काली नदी पूर्वका केही गाउँ समेटिएको यो नक्सा र यसको भारतको मिडियामा पनि चर्को आलोचना भइरहेको छ। यतिखेर हामी 21औँ शताब्दीको मध्यतर्फ पुग्दै गर्दा मानव सभ्यताले यी समस्याहरू शान्तिपूर्ण र कूटनीतिक ढङ्गबाट सुल्झाउनुपर्छ, वार्ता र सहमतिबाट यस्ता कुराको समाधान खोजिनुपर्छ, हामी त्यही भनिरहेको छौँ। आखिर यो विवादको चुरो विषय चुरो कुरो के हो र नेपालको यदि त्यो भूभागमाथि दावी भएका प्रमाणहरू छन् भने यस्ता प्रमाणहरू अन्तर्राष्ट्रिय स्तरमा राखेर यो कुरालाई प्रमाणित गरेर भारतसँग वार्ता र सहमति गरेर यी विषयहरू टुङ्ग्याउन किन सकिरहेको छैन, यसको यथार्थ के हो, नयाँ नक्सा र यथार्थको बारेमा आज हामी सीमाविद बुद्धिनारायण श्रेष्ठ र त्यसै गरी भारतीय सेनाका अवकाश प्राप्त सेनाध्यक्ष अशोक मेहतासँग कुराकानी गर्न जाँदैछौँ। पहिला हामी सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्न जाँदैछौँ, उहाँ यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर बुद्धिनारायणजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हेलो, धन्यवाद सर। बुद्धिनारायणजी, अब यतिखेर तपाईँलाई थाहा छ, संसारलाई थाहा छ भनौँ, नेपालीहरूलाई थाहा छ होइन, जुन खालको आवाज सुनिरहनु भएको छैन यहाँ अब, तर आवाज क्यार क्यार धेरै आयो हो कि कस्तो होला कि धेरै क्यार क्यारै आयो, बुझिरहनु भएको छ, म पुनः भन्छु है त, सुनिरहनु भएको छ, राम्रो बुझिएको छ, राम्रो बुझिएको छैन है, क्यार क्यारबाट आयो, यो त जुममा त स्मूथ आउनु पर्थ्यो आवाज। म बिस्तारै बोलिरहेको छु बुद्धिनारायणजी। यतिखेर भारतले अब धेरै अगाडिदेखि नै नेपालका विभिन्न ठाउँमा सीमा क्षेत्र मिचेका कुराहरू त आइरहेकै थियो, सीमाविद बुद्धिनारायण श्रेष्ठ यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केही प्राविधिक समस्या आइरहेको छ र यो समस्या समाधान गर्नका लागि हाम्रा प्राविधिक मित्रहरूले काम गरिरहनु भएको छ। बुद्धिनारायणजी मलाई सुनिरहनु भएको छ? हजुर बुद्धिनारायणजी, उहाँको आवाज सुन्न सकिरहेको छैन, हामी पुनः प्रयास गरिरहेका छौँ। सीमाविद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्छ यतिखेर। नेपाल र भारत बीचको सीमा विवाद नौलो होइन, यो लामो समयदेखि जारी छ र नेपालको घरेलु राजनीतिमा सीमाको विवादलाई लिएर नेपालको सत्ताको भर्याङ बनाउने खालका प्रयासहरू पनि पटक पटक नेपालको घरेलु राजनीतिमा हुने गरेको यथार्थ कतै कतै कसैबाट छिपेको थिएन छैन, तर पनि यतिखेर जुन खालको व्यवहार भारतीय पक्षले देखाएको छ, जनस्तरमा जुन खालको सुमधुर सौहार्दपूर्ण सम्बन्ध छ नेपाली र भारतीयहरूको बीचमा दुवै पक्षबाट भन्ने गरेको एउटै कुरा हो, यो रोटी बेटीको सम्बन्ध भएको, संस्कार र संस्कृति धर्म र अन्य धेरै कुराहरूको धेरै कुरा मिल्ने देशको बीचमा सीमा विवाद यति लामो समयदेखि किन कचल्टिरहेको छ र यो सीमा विवादलाई कूटनीतिक ढङ्गबाट सम्बोधन गरिनुपर्छ भन्ने सबैको एउटै खालको लगभग बुझाइ हुँदा हुँदै पनि यो सीमा विवाद किन सुल्झन सकिरहेको छैन भन्ने एउटा अहम प्रश्न आइरहेको बखत यतिखेर भारतीय पक्षले नेपाली भूमिलाई मिचेर करिब 80 किलोमिटर लामो बाटो तिब्बतको मान सरोवर जाने बाटो बनाइसकेपछि यसले एउटा गम्भीर विषय खडा गरिदिएको छ र दुई देश बिचको विशेष गरी मिडियाहरूले भारतीय मिडियाहरूले जुन ढङ्गबाट प्रस्तुतिकरण गरिरहेका छन् यसले खालको तनाव बढिरहेको छ। कोरोनाको कहरको बिचमा सौहार्दपूर्ण सम्बन्ध, दुई देशको बिचको सौहार्दपूर्ण सम्बन्ध झन् बलियो हुनुपर्ने यो स्थितिमा यस्तो अवस्थालाई कसरी विश्लेषण गर्ने र यो समस्यालाई कूटनीतिक ढङ्गबाट कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषय अहिलेको अहम प्रश्न हो र नयाँ नक्सा र यसको यथार्थ के हो भन्ने सम्बन्धमा हामी सीमाविद बुद्धिनारायण श्रेष्ठसँग कुराकानी गर्ने पहल गरिरहेका छौँ। हजुर बुद्धिनारायणजी मलाई सुनिरहनु भएको छ?
हजुर ल नमस्कार छ यहाँलाई कार्यक्रममा स्वागत छ बुद्धिनारायण जी धन्यवाद छ तपाईलाई पनि अब हेर्नुस् न केही समय अगाडि भारतीय पक्षले नेपालको लिम्पिया धुरा नेपाली जमिनलाई मिचेर तिब्बतको मान सरोवर जाने बाटो बनाएको खबर आइसकेपछि नेपालले एउटा नक्सा जारी गरेको छ हैन र यो नक्साको बारेमा विशेष गरी भारतीय मिडियामा एक खालको विवाद सिर्जना भइरहेको छ अब यसलाई यहाँले कसरी हेर्नु भएको छ हो नेपालले हिजो आफ्नो नक्सा बनायो अहिलेसम्म नेपालको नक्सा अधुरो र अपुरो थियो तर हिजोको मितिदेखि नेपालको नक्सा पूर्ण भयो म यो किन भए भनिराखेको छु भनेदेखि सुगौली सन्धिको धारा पाँच अनुसार चाहिँ नेपालका राजा महाराजा उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेको हुनाले गर्दाखेरि नेपालको पश्चिमी सिमाना त काली नदी हो तर अब काली नदीभन्दा पनि पूर्वतर्फ आएर नेपालको सम्प्रभुता भएको जमिनमा भारतीयले ओगटी राखेको थियो र अब नेपालले नक्सा लिम्पिया धुरासम्मको नक्सा बनाउन सकेको थिएन हिजो बन्यो हिजो बनाएको हुनाले गर्दाखेरि अब यो नक्सा पुरा भयो नेपालको नक्सा बनाउने काम पुरा भयो भन्ने मलाई लागेको छ तर अब भारतले प्रतिक्रिया हिजै जनाइसक्यो भारतले मात्रै होइन चिनले पनि प्रतिक्रिया जनाइसक्यो भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भन्नुभएको छ त्यो एकतर्फी नक्सा नेपालले बनाएको हुनाले यो भारतलाई मान्य छैन है भनेर भनेको छ अनि अर्को कुरो चाहिँ म अब भारतको सार्वभौमिकता र अखण्डताको सम्मान होस् भनेर भारत आह्वान गर्न चाहन्छ भन्ने पनि भयो र अर्को मुद्दा चाहिँ के मैले पढेको छु भने नेपालको नयाँ नक्सामा भारतको भूभागको केही अंश समावेश गरेर तयार गरिएको छ अहिले त्यो कारणले गर्दाखेरि यो नयाँ नक्सा स्वीकार गरिँदैन भन्ने पनि भयो र अर्को कुरो नेपालको कृत्रिम विस्तार भारतले स्वीकार गर्दैन भन्ने पनि भएको छ र नेपाल सरकारलाई अनुचित दाबीबाट पर रहन कसैको उपसाहारबाट पर रहन र भारतको सार्वभौमिकता अखण्डताको सम्मान गर्न समेत आग्रह गरिएको अब समाचार आएको छ होइन बुद्धिनारायणजी सुन्नुहोस् न तपाईँहरूले लिम्पिया धुरा नेपालको हो भन्ने प्रमाण छ अन्तर्राष्ट्रिय स्तरमा पनि यो प्रमाणित भएको तथ्य हो भनेर अहिले भने होइन पटक पटक भनिरहनु भएको छ र अहिले सरकारले पनि नयाँ नक्सा जारी गर्दा आठवटा बुँदामा टेकेर प्रमाणलाई तथ्यसहित पेस गरेर हामीले गरेका हौँ भनिरहेको छ नेपाल सरकारले तपाईँहरू भनिरहनु भएको छ होइन तर यति भन्दा भन्दै पनि के यी आठवटा बुँदा र तपाईँहरूले दिएको तर्कमा तुक छैन र भारतीय पक्षले नटेरेको हो के भारतीय पक्षलाई पटक्कै जानकारी छैन तपाईँहरू यहाँ मात्रै कराइरहनु भएको हो र तपाईँहरूको आवाज त्यहाँसम्म सुन्न नसकेको हो अथवा सुनेर पनि तपाईँहरूले दिनुभएका तर्कहरूको यथार्थलाई पनि अटेर गरेर भारतीय पक्षले चाहिँ यसको खिलाफमा बोलिरहेको हो त्यो मध्ये कुन चाहिँ कुरो सत्य हो भएको कुरो चाहिँ के हो त्यो चाहिँ भनिदिनुहोस् त बुद्धिनारायणजी यो चाहिँ नेपालको आवाज भारतले सुनिरहेको थिएन नक्साको बारेमा अब आवाज सुनेको छ किनभनेदेखि भयो भारतले पनि त 2 नोभेम्बर 2019 दिनमा चाहिँ पोलिटिकल म्याप अफ इन्डिया भनेर तयार गर्यो प्रकाशित गर्यो प्रकाशित गर्दाखेरि नेपालको लिपुले कालापानी लिम्पियाधुरासम्मको 372 वर्ग किलोमिटर भूभाग भारततर्फ चाहिँ पारेर नक्साङ्कन गरेको थियो त्यो बेलामा अनि अब नेपालले धेरै रोई पराई गर्दाखेरि पनि केही सुनेन नेपालको परराष्ट्र मन्त्रालयबाट यो कुराहरूको डिप्लोमेटिक नोट पनि पठाइयो वार्ता गर वार्तालाई समाधान गर्ने गरियो गरियो भनेर प्रस्ताव गर्यो नेपालले भारतले पनि हुन्छ भन्यो अनि वार्ता त कमसेकम गरौँ किनभने भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमण गर्न आउँदा 2014 सालको अगस्तको बेलामा अथवा साउने सोमबारको दिन श्री पशुपतिनाथको दर्शन गर्न आएको बेलामा नै एउटा संयन्त्र बनेको छ परराष्ट्र सचिव स्तरको त्यहाँ चाहिँ दुवै प्रधानमन्त्रीले स्टेटमेन्ट जोइन गरेर कालापानी र सुस्ताको बारेमा तल्लो तहबाट प्राविधिक जानकारी लिएर दुवै देशका परराष्ट्र सचिवहरूले यो अब आफ्नो देशमा रेस्पेक्टिभ गभर्मेन्टमा अब प्रतिवेदन तयार गर्ने भनेर भनेकोमा
नेपालले यो संयन्त्र चाहिँ सुरु गरौँ भनेर भन्दाखेरि भारतले के भन्यो भने भाइरस संक्रमण छ, त्यसकारण भाइरस संक्रमणको पछि गर्ने भनेर भनियो अघि। अब टार्दै टार्दै आएको थियो, अब अहिले हिजोको मित्रमा चासो परेर भारतीय प्रवक्ता श्रीवास्तवले यो पनि भन्नुभयो कि सीमा मुद्दा एउटा समाधानका निमित्त चाहिँ उचित वार्ताको सकारात्मक वातावरण बनाउन पनि आग्रह गरेको छ। हेर्नुहोस् है, नेपालले कुटनीतिक मात्र गरौँ भनेर चाहिँ उठान गर्दाखेरि केही नगर्ने, नेपालले नक्सा बनाउँदाखेरि चाहिँ अबल्ल अब कुटनीतिक वातावरण बनाउन आग्रह गर्यो, र अनि कुटनीतिक वार्ताको माध्यमबाट नै सीमा सम्बन्धी मुद्दा समाधानको लागि द्विपक्षीय समझदारी विपरीत गरेर नेपालले नक्सा गर्यो भने विपरीत समझदारी विपरीत द्विपक्षीय समझदारी भन्यो, अब परराष्ट्र सचिव स्तरको जुन संयन्त्र छ त्यो विपरीत भनेर भनियो भारतले। तर यो चाहिँ मेरो अध्ययन अनुसार चाहिँ नेपालले पटक पटक परराष्ट्र सचिव स्तरको संयन्त्र विकास गर्यो भन्दा नमान्ने, अहिले नेपालले नक्सा गर्दाखेरि चाहिँ चासो पर्यो र अहिले त्यसपछि अब होइन। अब बुद्धिनारायणजी, यो बुझ पचाउने काम दुवै पक्षबाट भएको देखिन्छ। हेर्नुहोस् है, नेपालको घरेलु राजनीतिको अहिले हामी त्यति धेरै चर्चा गर्दैनौँ, किनभने सबैलाई थाहा छ घरेलु राजनीतिमा सीमाका विवादहरूलाई कसरी प्रयोग र दुरुपयोग गरिने गरेको थियो र गरिनेछ अब पनि भविष्यमा, सबैलाई जानकारीको विषय हो। यो घरेलु राजनीतिका कुरा अर्को पटक गरौँला। यतिखेर छिमेकी मुलुकले गरेको यो हरकतलाई हामीले कूटनीतिक ढङ्गबाट जसरी सम्बोधन गर्ने, शान्तिपूर्ण तरिकाबाट, वार्ताको मार्फतबाट, सहमतिबाट जसरी हामीले कूटनीतिक प्रयास गर्नुपर्थ्यो, यसमा कमी हामीले पनि नेपाल सरकारले पनि गरिरहेका छौँ भन्ने कुरा स्वीकार्नु किन्नुपर्छ भने, तपाईँले अघि भन्नुभयो नि कूटनीतिक ढङ्गबाट समाधान गरौँ भन्दाखेरि भारत यदि पछाडि हटेको हो भने त कूटनीतिमा त अलिकता उहाँहरूलाई टेबलमा ल्याएर छलफल गर्ने वातावरण बनाउन नसक्नु हाम्रो कूटनीतिक समस्या पनि त हो नि त। त्यसरी कस अनि हामीले खै त आफ्ना कुराहरू स्पष्ट ढङ्गले राख्न खोज्या। तपाईँले भन्नुभयो, मैले यहाँ तथ्याङ्क लिएर बसेको छु, नेपाल सरकारले नयाँ नक्सा जारी गर्दै गर्दा यी 8 बुँदाहरूको आधारमा गरेका भनेका छ भनेको छ होइन त। 1816 मार्च 4 सुगौली सन्धि, त्यो सुगौली सन्धिमा नेपालको सिमाना पश्चिममा काली र पूर्वमा मेचीलाई सिमाना मानिएको छ भनेर स्पष्ट भनिएको सुगौली सन्धि, त्यसै गरी 1816 डिसेम्बर 8 सुगौली सन्धिकै पूरक सन्धि, त्यो पूरक सन्धि भनेको सुगौली सन्धिको 9 महिनापछि भएको र त्यसमा नेपालको कोशीदेखि राप्तीसम्मको समतल भूभाग नेपाललाई फिर्ता गर्न चाहेको भन्दै अङ्ग्रेज सरकारले, तत्कालीन अङ्ग्रेज सरकारले नेपाल सरकारलाई पत्र पठाएको र त्यही आधारमा सुगौली सन्धिकै पूरक सन्धि भएको, त्यो पूरक सन्धि भनेको त्यो जसमा चाहिँ लिम्पियाधुरा नेपालमै नक्सामा रहेको छ, त्यतिखेर नेपालकै नक्सामा रहेको छ है त्यतिखेरसम्म लिम्पियाधुरा। त्यसै गरी 1857 भारतले नै जारी गरिदिएको नेपालको नक्सा, त हेर्नुहोस् है, 1857 भारतले जारी गरिदिएको नक्सामा कुटी, नाभी, छाङ्रु नेपालतर्फ देखिने गरी काली नदीलाई सिमाना मानिएको त्यतिखेरको नक्सामा स्पष्ट देखिन्छ। त्यसै गरी 1867 नोभेम्बर 1 बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौतामा पनि लिम्पियाधुरा नेपालतर्फै देखिन्छ। 1875 जनवरी 7 दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कनमा पनि लिम्पियाधुरा नेपालतर्फै रहेको देखिन्छ। 1995 लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण हेर्ने हो भने पनि त्यहाँ नेपालीहरू रहेको कुटी, त्यसै गरी गुन्जी, नाभीमा नेपालीहरूले नेपाललाई बाली बुझाएको, बाली कसलाई बुझाउँछ, नेपालीले नेपाल सरकारलाई बुझाउँछ। त्यसै गरी 2015 सालको आम निर्वाचनको मतदाता नामावलीमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाभी, कुटी गाउँका बासिन्दाको नामावली छ र नेपाली नेताहरूलाई भोट हालेका छन्। त्यसपछि 2018 सालको जनगणनामा पनि नेपालकै जनता भनेर त्यहाँ गनिएको छ। यी 8 प्रमाणको बावजुद पनि भारतले जे भनिरहेको छ, र तपाईँहरू, म तपाईँलाई पनि आरोप लाउँछु बुद्धिनारायणजी, तपाईँहरू सीमा विग हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, खै त अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुने गरी हामीसँग यति धेरै प्रमाण हुँदाहुँदै पनि हामी केही पनि गर्न नसक्ने होइन त। अनि यो खालको निरीयता किन त, हामीले भारतलाई के भाषा बुझाउन नसकेको कारणले भन्न सकेनौँ कि, राम्रोसँग हिन्दी बोल्न नजानेको कारणले भन्न नसक्या कि, तपाईँहरूलाई अङ्ग्रेजी नआएको कारणले नभए कि, अनि भाषै के हो यो भन्नुहोस् त। अब यस सम्बन्धमा अब तपाईँले अब सुगौली सन्धि, पूरक सन्धिको पनि कुरा गर्नुभयो, मलाई अहिले के भन्नु मन लाग्यो भनेदेखि भारतको विदेश मन्त्रालयको प्रवक्ताले
छ सातवटा बुढा उल्लेख गर्नुभएकोमा उहाँले सुगौली सन्धिको नामै लिनुभएको छैन। उहाँहरूले काली नदी भन्नुहुन्छ, काली या नेपालले महाकाली नदी भन्छ, त्यसको नामै लिएको छैन। यो त कालापानी क्षेत्र चाहिँ अब हाम्रो देशको पश्चिमी सिमाना त अब काली नदी हो, त्यसपछि आधारित के हो त भनेदेखि सुगौली सन्धि भनेपछि त भारतको प्रवक्ताले अहिले यो दुइटै कुरा चाहिँ उल्लेख गर्नुभएको छैन उहाँको चाहिँ विज्ञप्तिमा भने किन उल्लेख गरिएन। मैले भनेको उहाँहरूले आफ्नो आफ्नो तर्कलाई बलियो हुने तथ्य उहाँहरूले राख्ने हो नि त, अनि हाम्रो तर्कलाई तथ्य बलियो हुने तथ्य त हामीले देखाउनु परेन। तर्क भनेको चाहिँ युक्तिसँग सन्धि सँग हुनुपर्छ, अब तर्क त्यसै गर्न पाइँदैन नि त। हामीले किन तर्क गर्न सकेनौँ भन्ने चाहिँ मेरो प्रश्न हो क्या बुद्धिनारायणजी। अन्तर्राष्ट्रिय स्तरमा स्थापित हुने गरी हाम्रा यी आठवटा तथ्य सहितका कुरा खोइ त स्थापित गर्न हामीले किन नसकेको भने होइन, यो नेपालले त गरिराखेको छ। नेपालले जहिले पनि भारतसँग वार्ता गरौँ भनेर भन्दाखेरि पनि सुगौलीको सन्धिको कुरा उठेको छ, महाकाली नदीको किरानको कुरा उठेको छ, यहाँ पूरक सन्धि के हो भनेर तपाईँले पनि प्रश्न गर्नुभयो। अब मूलत 4 मार्च 1816 सुगौली सन्धि भयो, त्यसको 7 महिनापछि 11 डिसेम्बर 1816 पूरक सन्धि भयो। तपाईँले भन्नुभयो पूरक सन्धिबाट हाम्रो अब राप्तीदेखि लिएर कोशीसम्मको भाग पनि हामीले फिर्ता पायौँ। त्यसपछि तपाईँले 1860 15 नोभेम्बरको कुरा पनि गर्नुभयो, अब हामीले नयाँ मुलुक फिर्ता पायौँ। होइन बुद्धिनारायणजी, हाम्रो प्रश्न चाहिँ के हो भने मलाई स्पष्ट भनिदिनुहोस्, हाम्रा यी आठवटा तथ्यहरू लगायतका अन्य थुप्रै नक्साहरू मार्फत पनि लिम्पिया धुरासम्मको जमिन, काली नदी पूर्वको त्यो जमिन हाम्रै हो भन्ने प्रमाणित हुने तथ्य हुँदाहुँदै पनि हामीले यो कुरो अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्न नसक्नु, हाम्रो छिमेकीलाई बुझाउन नसक्नु हाम्रो कमजोरी मात्रै हो या छिमेकीले अटेर गरेको हो, त्यसो हो भने के गर्ने त भन्ने चाहिँ हाम्रो जिज्ञासा हो। अब के गर्ने ल भन्नुहोस्। ल यो चाहिँ के भने हाम्रो नेपालको लुरेपना भएको हुनाले हाम्रो सरकारले दरोसँग खुट्टा नटेकेका कुराले प्रमाण छ, सबुत छ, पुराना नक्सा दस्तावेज अरू डकुमेन्टहरू छ, तर अब राम्रोसँग चाहिँ खुट्टा टेकेर वार्ताद्वारा समाधान गरौँ भनेर चाहिँ पहल गर्न नसकेका कारणले गर्दाखेरि हो। अब मेरो नक्सा जारी भएको छ होइन त, अब खुट्टा टेक्न सुरु भयो हो। अब मेरो बुझाइ चाहिँ के छ भनेदेखि अब वार्ताको कुरो आयो, नेपालले वार्ता गरौँ गरौँ त भन्दा भएन, नक्सा निक्लेपछि वार्ताको कुरा आएको छ र अब वार्ता गर्नुपर्छ, वार्ताद्वारा नै समाधान गर्नुपर्छ। यसको लागि चाहिँ म के भन्छु भने वार्तामा बस्दाखेरि हाम्रो नेपाली पक्षले राम्रो गृह कार्य गरेर मात्रै वार्तामा बस्नुपर्छ। हेर्नुहोस् हामी नेपालीहरू गृह कार्य गरेरमा एकदम कमजोर छौँ, हामी उदासीन छौँ, त्यस कारणले गर्दाखेरि अहिले गृह कार्य गरेर पुराना चाहिँ नक्सा दस्तावेजको आधारमा गृह कार्य गरेर एउटा नेसनल डकुमेन्ट तयार गर्नुपर्छ। म तपाईँलाई भन्न के चाहन्छु भनेदेखि नेपालले अब एउटा बोर्डर थिङ्क ट्याङ्क गठन गर्नु पर्यो, त्यो बोर्डर थिङ्क ट्याङ्कले फ्याक्ट्स एन्ड फिगर्समा आधारित रहेर जानकारीहरू डकुमेन्टहरू तयार गर्नु पर्यो, त्यसपछि म्याप्स एन्ड डकुमेन्ट्सको व्याख्या गर्नु पर्यो है। दोस्रो कुरो मैले हामीसँग तथ्य र तथ्याङ्कको अभाव त छैन रहेछ बुद्धिनारायणजीलाई रोके मैले, हामीसँग भएका तथ्य र तथ्याङ्कको प्रयोग गरेर तपाईँहरू यो कुरा स्थापित गर्न सक्नुहुन्न, अनि अहिले आएर चाहिँ फेरि थिङ्क ट्याङ्कको कुरा गरिरहनु भएको छ। थिङ्क ट्याङ्क होइन, के ट्याङ्कहरू बनाए हुन्छ क्या? मैले हामीले यतिखेर सोधिराखेको कुरो चाहिँ हामीसँग यी आठवटा तथ्य छ भनेर सरकारले बकाइदा भनेर त्यसको आधारमा नक्सा जारी गर्ने कुरो कहाँसम्म जोडिन्छ सुन्नुहोस् त। 1856 सर्वे अफ इन्डियाले निकालेको एउटा नक्सामा लिपुलेख भन्ज्याङबाट आउने नदीलाई नेपाल भारतको सिमाना मानेर लिम्पिया धुरालाई भारतपट्टि पारिएको छ, त्योभन्दा अगाडिसम्म भारतले जारी गरेको नक्सामा समेत लिम्पिया धुरालाई नेपाली भूभाग भनेर मानिएको थियो। त्यस पछाडि 2032 यता नेपालले, हेर्नुहोस् है नेपालले, म भारतको कुरा गरिरहेको छैन, नेपालले 2032 यता प्रकाशन गरेको नक्सामा लिम्पिया धुरा छुट्याइएको छ। हामीलाई सानो बालबालिकामा स्कुलमा पढाउँदा पनि त्यो लिम्पिया धुराको चुच्चै थिएन,
तपाईहरुले पढ्नु भो पढ्नु भएन थाहा छैन 32 साल यता निरन्तर लिम्पिया दोरालाई उता सुम्पिने अनि अहिले आएर नक्सा मात्रै जारी गर्ने र कूटनीतिक ढंगबाट पहल गर्न नसक्ने तथ्य र तथ्याङ्कलाई स्पष्ट ढंगबाट राख्न नसक्ने अनि यहाँ औपचारिक रूपमा सरकारलाई गाली गरेर प्रतिपक्षले सरकारमा जाने भर्याङ मात्रै बनाउने र सीमा विवादलाई जहिले पनि राजनीतिक स्वार्थ र सत्तामा चढ्ने भर्याङ मात्रै बनाउने अनि नेपाली जनताले यसलाई हेरेर अब गर्लान केही भनेर कुरेको कति वर्ष बोलाउन भन्नुस् त ल ल अब तपाईँले कुरा ल्याउनुभयो अब सर्वे अफ इन्डियाले 1879 चाहिँ नक्सालाई डिस्टोर्ट गरेर कार्टोग्राफिक सिम्बलद्वारा यो कालापानी क्षेत्र भारततर्फ पारेको थियो हेर्नुहोस् अब 18 कार्टोग्राफिक सिम्बलको कारणले गर्दाखेरि नै अघि तर पनि त्योभन्दा पछाडिको कुरा म ल्याउँछु भारतमा शासन गरिरहेको ब्रिटिस गभर्मेन्टले सन् 1947 भारतलाई छोडेर भारतलाई स्वतन्त्र गरेर जाने बेलामा उसले एउटा नक्सा बनाएको छ त्यो नक्साको शीर्षक छ एट एन्ड अफ ब्रिटिस पिरियड 1947 भनेर लेखेको छ त्यो नक्सामा चाहिँ लिम्पियाद्वारा पुर्याएर नेपालको सिमाना चाहिँ अङ्कन गरेको छ हेर्नुहोस् अब तर भारतले जुन 2 नोभेम्बर 2019 नक्सा बनायो ठिक त्यसको विपरीत म के भन्न चाहन्छु भने भारतले जहिले पनि भनिराखेको छ हामीले नेपालको भूभाग मिचेको छैनौँ हामीले त अङ्ग्रेजको विरासतमा गएर आइराखेका छौँ अङ्ग्रेजले जे बनाएको छ त्यही गरिरहेको छौँ भनेर भनेर भन्ने भन्ने बेलामा यस्तो भन्ने छ तर ब्रिटिसले भारत छोडेर जाने 1947 बनाएको एट एन्ड अफ ब्रिटिस पिरियड भन्ने नक्साको अर्को संस्करण अब 2 नोभेम्बर 2019 बनाउँदाखेरि चाहिँ उल्टो तरिकाले बनायो होइन त्यस कारणले गर्दाखेरि हामीले ती कुराको राम्रो प्राविधिक पुष्टाइ साथ प्रतिवाद गर्नुपर्ने थियो प्रतिवाद गरिएन अब त्यो गरिएन त यथार्थ हो होइन बुद्धिनारायणजी अर्को एउटा कुरो सरकारले छुटाएको छ उसले 8 तथ्य भनेको छ 1950 सन्धि है 1950 सन्धिको आर्टिकल 8 हेर्ने हो भने त्यहाँ स्पष्ट के भनिएको छ भने नि यो सन्धिभन्दा अगाडि भएका सम्पूर्ण सन्धि भनेको सुगौली सन्धि लगायत नेपालको अहिलेको भूभाग सुगौली सन्धिले कायम भएको हो र योभन्दा अगाडिका भूभागहरूलाई मान्ने हो भने र 1950 सन्धिको धारा 8 स्वीकार गर्ने हो भने त 1950 सन्धिले स्पष्ट धारा 8 के भनेको छ भने सुगौली सन्धिबाट गुमेका सम्पूर्ण भूभागहरू पुनः नेपालले फिर्ता पाउने कुरो यहीँ पनि लेखिएको छ म यो धारा 8 पढेरै सुनाउन चाहन्छु यहाँ होइन अङ्ग्रेजीमा छ सो फार एज म्याटर्स डेल्ट विथ हेरिन आर कन्सर्न दिस ट्रिटी क्यान्सिल all previous treaties, agreements and engagements entered into on behalf of India between the British government and the government of Nepal भनेको तत्कालीन ब्रिटिस सरकार र भारत सरकारसँग योभन्दा अगाडि भएका सन्धिहरू खारेज हुन्छ भनेको चाहिँ के हो भनेर बुझ्नु पर्यो स्पष्ट भने सुगौली सन्धिबाट नेपालले गुमाएका भूभागहरू पनि पुनः नेपालले फिर्ता पाउने छन् भनेर त यो धारा 8 1950 सन्धिमा लेखिएको छ यो कुरो चाहिँ सरकारले छुटाएछ यस्ता तथ्यहरू हेर्ने भने कति छ कति छ होइन त्यहाँसम्म पुग्ने कि नपुग्ने अर्को बहसको विषय होला तर हामीसँग तथ्य हुँदा पनि भन्न नसक्ने निरीहपनको अन्त्य कहिले होला भन्ने अन्तिम प्रश्न तपाईँलाई ल बुद्धिनारायणजी सन् 1950 सन्धिको धारा 8 कुरा गर्नुभयो हो हेर्नुहोस् अब त्यो सन्धि अनुसार त्यो सन्धिको धारा 8 एक्टिभेट गर्ने हो भने अहिले पनि अरे नेपालको सिमाना बृहत नेपाल पूर्वमा टिस्टा पश्चिममा काँगडा पुग्न सक्छ जुन तपाईँले भन्नुभयो त्यसमा उल्लेख गरिएको आजभन्दा अगाडि भएको सन्धि सम्झौताहरू सबै रद्द गरिनेछ भनेपछि त सुगौली सन्धि 4 मार्च 1816 गरेको सन्धि पनि त रद्द हुनुपर्ने त्यो हामीले भनेको होइन है बुद्धिनारायणजी यो हामीले भने होइन 1950 सन्धिको धारा म के भन्न चाहन्छु भनेदेखि सरकारले पनि त्यो धारालाई टेकेर आजका मितिमा चाहिँ राम्रोसँग उभिने हो भनेदेखि त्यो सन्धिको धारा 1950 सन्धिको धारा 8 अनुसार अब अझै पनि त्यो जिउँदै भएको हुनाले नेपालले त्यसलाई एक्टिभेट गर्न सक्यो विश्व रङ्गमञ्चमा लगेर भनेदेखि अहिले पनि पाउन सकिन्छ त्यस कारण त्यो सन्धि जिउँदैछ अब सरकारले हिम्मत गर्नुपर्छ अनि सरकारले हिम्मत होइन सरकारले त संकेत पनि गरेका छैन बुद्धिनारायणजी मैले रोक्नै पर्यो सुन्नुस् त हिम्मत गरेको छ नेपाल सरकारले अहिले एक कदम अगाडि बढेको छ हेर्नुस् नेपाल सरकार यो 1950 को धारा 8 को कुरा पनि एक कदम पछाडि हट्न परेको छ बुद्धिनारायणजी एकैछिन सुन्दिनुस् त कृपया अब टेक्निकल तरिकाले नेपाल अगाडि बढ्दै गयो भने एउटा वार्ताको वातावरण बन्द छ अनि नेपालले पनि हेर्नुहोस् भारतसँग वार्ता गर्ने सौहार्दपूर्ण वातावरण बनाउन सक्नु पर्यो
मैले यहाँ यहाँलाई आग्रह गर्न खोजेको कुरा के भने यसलाई भन्नु पर्यो कि भारतलाई पनि सहज हुने एउटा वातावरण बनाउनु पर्यो। भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै अनुहार छ, विश्वमा आफ्नै छवि छ। त्यो छवि नधमलिने गरिकन, भारतको मुहार कालो नहुने गरिकन, एउटा बुद्धिमत्तापूर्वक कूटनीतिक तरिकाले कुराकानी गरेर समाधान गर्ने त्यसको हामी तपाईँ मार्फत नेपाल सरकारलाई के भन्न चाहन्छौँ भने, नेपाल सरकारले यो आठवटा तथ्यको आधारमा नक्सा जारी गर्दै गर्दा 1950 आर्टिकल 8 यो किन नहेर्या होला? यो पनि त अर्को एउटा तथ्य र महत्त्वपूर्ण तथ्य थियो, यो चाहिँ किन छुटेको होला? यो म मार्फत नेपाल सरकारले लाई भन्ने होइन, तपाईँ आफैले भन्नुपर्छ, किनभने तपाईँ पनि नेपाली नागरिक, मेरो जतिको भन्नुपर्छ, मैले पनि भन्नुपर्छ, सबैले भन्नुपर्छ अघि, त्यसपछि सरकारको लाई दबाव गर्नुपर्छ। सरकार चिम्म आँखा चिम्म गरेर बसेको छ भने सरकारको आँखा खोल्नुपर्छ। सरकारले कानमा तेल हालेको छ भनेदेखि हामीले जायज कुरा सन्धिको अनुसार, जस्तो भनौँ 1950 धारा 8 कुरा गर्नुभयो, त्यसलाई बिउताउनुहोस् भनेर हामीले दबाब सृजना गर्नु पर्यो। तपाईँ हामी नेपाल सरकारले यो नक्सा हिजो प्रकाशित गर्यो, त्यो पनि जनदबाब भएर परेर परेको, हेर्नुहोस् अब जनदबाब। म तपाईँलाई भन्छु, मैले मेरो पुस्तक नेपालको सिमाना भन्ने 2064 निक्लेको थियो, अन्तर्राष्ट्रिय मञ्चले नवराज अधिकारीले प्रकाशित गर्नुभएको छ, त्यो चाहिँ किताबको पहिलो पानामा नै मैले चाहिँ यो चुच्चे नक्सा त्यो बेलामा नै हालेको छु। म तपाईँलाई अहिले देखाउन सक्छु, तपाईँ चाहनुहुन्छ भने मेरो अहिले देखाउन सक्छु। त्यस कारणले यसरी हामीले, मैले मात्रै होइन, अरू साथीहरूले पनि, तपाईँले पनि, सञ्चारकर्मीहरूले पनि दबाब सृजना गर्नुभएपछि हाम्रो नेपाल सरकार बाध्य भएर आफ्नो पूर्ण नक्सा चाहिँ हिजोको मितिमा नेपालको पूर्ण नक्सा अब बाध्य गरायौँ हामीले, सरकारले अब प्रकाशित गर्यो भने क्रियाकलापलाई पुरा गरेर हेर्नु, सरकारको जायज क्रियाकलाप छ भने हामीले समर्थन गर्नुपर्छ, समर्थन गरेर उसलाई अघि बढाउनु पर्छ। र अनि के भन्छु भने, शान्तिपूर्ण तरिकाले जमिन पनि फिर्ता लिनुपर्छ, मेरो अवधारणा होइन होइन। बुद्धिनारायणजी, हो ठिक हो, तपाईँले भन्नुभएको हो, नक्सा जारी भयो, सरकारले एक कदम खुट्टा टेक्यो, तर खुट्टा अलि लुलो देखेर डरो बनाऊ भन्ने आग्रह हो सरकारको, आलोचना गरेका होइनौँ। आलोचना भनेको विरोध होइन, आलोचनामा त्यहाँ आग्रह हुन्छ, त्यो राम्रो होस् भन्ने आग्रह, अझै राम्रो होस् भन्ने आग्रह राख्न नपाइने भन्ने कतै पनि हुँदैन, कहीँ पनि हुँदैन। अझै राम्रो हुनुपर्छ, अझै डरो खुट्टा टेक्नुपर्छ सरकारले। अहिले टेकेको खुट्टा सरकार खुट्टा टेक्नेकै लागि बनेको हो, सरकार कूटनीतिक ढङ्गबाट समस्या समाधान गर्नेकै लागि बनेको हो। गर्यो त के गर्यो, ठिक गर्यो भनिरहेका छौँ, ठिक भयो, तर अझै केही कमी कमजोरी छ भने सच्योस् भन्ने आलोचनात्मक चेतसहितको आग्रह पाल्न पाइन्छ। प्रत्येक नागरिकलाई देशको माया छ, माटोको माया छ, त्यस कारण भनिरहेका छौँ। यो आठवटा बुँदामा अझै 1950 त्यो धारा 8 कुरा किन छुट्याइयो, यसमा पनि हाम्रो प्रश्न छ। खुट्टा टेक्नु भएको छ, यो सरकारले टेकेको छ, बुद्धिनारायणजी तपाईँले भनेको कुरामा हामी सहमत छौँ, तर किन यो अलिकता कमजोर खालको खुट्टा टेक्या भन्ने मात्रै हो, खुट्टालाई अझै डरो बनाऊ मात्रै भनेको हो। मैले सोध्न खोजेको चाहिँ, अब नक्सामा चित्त बजाएर बस्ने हो कि साँच्चै जमिन फिर्ता लिनको लागि के गर्ने हो त, ल भन्नुहोस् त। हो, अब जमिन फिर्ता लिने पनि स्टेप हुन्छ, हेर्नुहोस्। यो एउटा नक्सा बनाइयो, नक्सा बनाएपछि अनि भारतले अब मिलौँ, वार्ता गरौँ भन्ने कुरा आएको छ। अब यो अर्को स्टेप आयो नि त, नक्सा नै नबनेको भएदेखि त अहिले भारतले पनि अब यो द्विपक्षीय संयन्त्र हुँदाहुँदै नेपालले एकपक्षीय तरिकाले चाहिँ नक्सा बनायो भनेर भन्ने त थिएन होला। ऊ आफूले नक्सा बनाउँदा, एकपक्षीय तरिकाले नक्सा बनाउँदाखेरि चाहिँ नेपाललाई वास्ता नगर्ने, नेपालले बनाउँदाखेरि चाहिँ वास्ता गर्ने भन्ने भएपछि चाहिँ अब त वार्ताद्वारा कुरा गर्नु पर्यो नि त, यो संयन्त्र त बन्ने भयो नि। अब मेरो सोचाइ चाहिँ यही छ, हेर्नुहोस् अब, र अब वार्ताको मुह भयो, वार्ता गर्नुपर्छ, वार्तामाझै समाधान गर्नुपर्छ। वार्ताको निमित्त एउटा मेरो विचारले त एउटा संयन्त्र बनाइहाल्नुपर्छ, हेर्नु, वार्ता गर्ने पनि मेरो विचारले, हेर्नुहोस्, नेपालबाट वार्ता गर्नलाई तल्लो तहबाट चाहिँ वार्ता गरेर हुँदैन, यो माथिल्लो तहबाट। म त के प्रस्ताव गर्छु भने, हेर्नुहोस् अब, यो वार्ता टोलीको निमित्त चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीहरूमध्ये एकजनालाई समन्वयकर्ता चाहिँ बनाएर उनीमा अन्तर्गत चाहिँ 3 विज्ञहरू राखेर अनि यहाँ हामीले होमवर्क गर्नुपर्छ, हेर्नुहोस् अब।
तीनटा विज्ञहरू मध्येमा हेर्नुस् एउटा विज्ञ चाहिँ ट्र्याक टु डिप्लोमेट रहनु पर्छ जसलाई चाहिँ लीगल सम्बन्धी पनि ज्ञान होस् सन्धिको इन्टरप्रिटेसन गर्न सक्ने होस् एउटा ट्र्याक टु डिप्लोमेट हुनुपर्छ दोस्रो हुनुपर्छ सिनियर कार्टोग्राफर जसले नक्साको बारेमा गर्न सकोस् नक्साको लाइनहरूको इन्टरप्रेट गर्न सकोस् यो नक्साले यस्तो भन्छ भन्ने सकोस् हुनुपर्छ तेस्रो हुनुपर्छ चाहिँ इन्टिग्रेटेड सेक्युरिटी एक्सपर्ट पनि हुनुपर्छ किनभनेदेखि यो सुरक्षा सम्बन्धी पनि मामिला भएको हुनाले यस्तो एउटा थिङ्क ट्याङ्क बनाएर यो थिङ्क ट्याङ्कले अनि सामग्रीहरू सङ्कलन गर्नु पर्यो अध्ययन गर्नु पर्यो अनि प्रतिवेदन एउटा नेसनल डकुमेन्ट तयार गर्नु पर्यो त्यो नेसनल डकुमेन्ट भनेको चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा आधारित हुनुपर्छ तथ्य तथ्याङ्क दन्ते कथा लेख्ने होइन दोस्रो कुरो हेर्नुहोस् म्याप्स एन्ड डकुमेन्ट्समा आधार हुनु पर्यो सीमा भनेको प्राविधिक कुरा हो नक्सलसँग सम्बन्धित छ त्यसकारण त्यस्तो त्यसको तथ्य इन्टरप्रिटेसन गर्नु पर्यो अनि अर्को कुरो हेर्नुहोस् एक्सिडेन्ट र इन्सिडेन्ट कालापानीको बारेमा के हो भन्ने कुरा एक्सिडेन्ट के भयो कालापानीको बारेमा इन्सिडेन्ट के छ भन्ने कुरा हामीले गर्नुपर्छ मैले यहाँ एक्सिडेन्ट भने के भनिरहेको छु भने हेर्नुहोस् अब सन् 1962 भारत र चिनको बीचमा नोभेम्बर त्यो युद्ध चाहिँ युद्ध भएपछि हाम्रो नेपालको भूमि मिचियो त्यो एउटा एक्सिडेन्टको रूपमा मानेको छु मैले त्यो कसरी भयो इन्टरप्रिटेसन गर्नु पर्यो चीनसँग युद्ध हारेर भारतीय सेनाहरू बुद्धिराम जी त्यतिखेर पदाधिकारीले के भरे भारतीय पदाधिकारीले कालापानीको बारेमा अहिलेसम्म के भनेको छ नेपाली पदाधिकारीले के भनेको छ सिनियर पदाधिकारीहरूले यो कालापानीको बारेमा के भनेको छ त्यो इन्सिडेन्ट धेरै व्याख्याको जरुरत छैन है सीधा यथार्थ के हो भने एउटा प्रश्न राखौँ है त यसरी हामी एकजुट एकमुख भयौँ यो राष्ट्रिय डकुमेन्ट अनुसार राष्ट्रिय नीति अनुसार भन्यौँदेखि त्यही सरकारी मुखलाई अलि बलियो बनाउन भन्ने हाम्रो प्रयास हो सरकारी मुखलाई अलि बलियो होइन एकपक्षीय तरिकाले जाने हो भनेदेखि समाधान हुँदैन होइन त्यही गर्न खोज्या हामी नेपालीहरू पनि सरकारहरू पनि यो सम्बन्धमा एकमुख हुनु पर्यो तर यसको निमित्त चाहिँ प्राविधिक दृष्टिकोणले नक्साले के भन्छ भन्ने कुरा इन्टरप्रिटेसन गरेर नेपालले एउटा राष्ट्रिय नीति बनाउनु पर्यो त्यो नीति अनुसार कालापानीको बारेमा सरकारकै मुखलाई बलियो बनाउन लागेका हौँ सरकारकै खुट्टा अझै दह्रो बनाउन लागेका हौँ अब धेरै व्याख्या विश्लेषण र धेरै कुरा भन्दा पनि एउटा तपाईँले कालापानीको कुरा जोड्दै गर्दा 1962 भारत चिनको युद्ध हुँदा चिनको सेनासँग हारेर फर्केको भारतीय सेनाले केही समयको लागि त्यहाँ बस्दै गर्दा कालापानीमा तपाईँले केही समयको लागि अर्को जग्गा भाडामा लिएर अथवा प्रयोग गर्न थाल्नुभयो अनि त्यही नै घर बनाएर बसिदिनुभयो भने के हुन्छ अनि त्यो खालको अनैतिकता अन्तर्राष्ट्रिय अनैतिकता देखाएको कुरामा पनि अब हामी विज्ञहरू जम्मा गरेर ठुलो बुद्धि लडाएर केही भन्नु पर्दैन कालापानी कतिसम्म चाहिने हो प्रयोग गरे हुन्छ गरे पनि हो विशाल हृदय लिएर भनौँ तर कालापानी हाम्रो हो आफ्नो ठाउँ बनाइसकेपछि फिर्ता जाऊ है भन्न सक्ने कि नसक्ने हामीले भन्ने कि नभन्ने हामीले हो राम्रो कुरा गर्नुभयो हाम्रो नेपालको उदासीनताको कारणले गर्दाखेरि सीमा मिचियो उदासीन हुँदा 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 धेरै थिचोमिचो सिमानामा हुने मेरो अध्ययन अनुसार हेर्नुहोस् नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो सिमारेखा छ नेपालको 77 जिल्ला मध्येमा 27 जिल्लाले भारतको सिमाना छुन्छ त्यसमा 71 ठाउँमा सीमा विवाद छ यस्तो 606 वर्ग किलोमिटर भूभाग परेको छ त्यो मध्ये सबभन्दा ठुलो चाहिँ अब दार्चुलाको ब्यास गाविस ब्यास गाउँपालिकाको यो कालापानी लिम्पिया धुरा हो यो 1372 वर्ग किलोमिटर छ दोस्रो चाहिँ नवलपरासीको सुस्ता 145 वर्ग किलोमिटर छ बाँकी रहेको 69 ठाउँमा चाहिँ अनि लगभग हाम्रो कमजोरीको हाम्रो उदासीनताको कारणले गर्दाखेरि यस्तो भएको छ हेर्नुहोस् अब चाहिँ अब जस्तो अब दुई पक्षको बिचमा विवाद भयो भने एक पक्षले पेल्दै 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 ल्यायो अर्को पक्ष हट्दै हट्दै निकाले जब त्यो हट्दै गरेको पक्ष चाहिँ ठ्याक्क अडेर ल आइज त भन्यो भने त्यो लखेट्ने पक्ष त ठ्याक्क अडिन्छ नि बाटा गरौँ भन्ने हुन्छ नि अब के भन्छु भने
यो अहिलेको नक्सा जुन बनेको छ नि भारतले नक्सा बनाएर खेद्यो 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 नेपाल उदासीन भएर चुप्प लागेर बस्यो हो कि अब चाहिँ नेपालले पनि नक्सा बनाएपछि नेपाली भूमिमा भारतले पीच गरेको सडक बनाउन हुने हामीले नक्सा पनि बनाउन नहुने भन्ने हुँदै हुन्न। आफ्ना तथ्यहरू राखौँ, प्रमाणहरू राखौँ र त्यहाँ तथ्यलाई प्रमाणित गरेर देखाउँ। जसको जमिन तथ्य प्रमाणले जे भन्छ त्यसले लिउँ, कुरो सकिएन? यति हो नि कुरो त। लालपुर चाहिँ हाम्रो छ, त्यो क्षेत्रको पुराना नक्सा दस्तावेज नेपालको भन्छ, त्यो लालपुर चाहिँ हाम्रो छ तर हाम्रो छिमेकीले ओगटेर बसेको छ। त्यो कुराकानी गरेर हाम्रो दोषी प्रमाण यो छ, हेर्नुहोस् महोदय मिलौँ, हामी मिलौँ, तपाईँहरूको दोषी प्रमाण के छ भनेर भन्नुपर्छ। र दोषी प्रमाण नक्कली सक्कली फेरि बनेको के हो त्यो सबै हेरेर अनि अब कुराकानी गरेर सौहार्दपूर्ण तरिकाले बनाउनु पर्छ। र यो सीमा मामिला भनेको प्राविधिक कुरा हेर्नुहोस् न, दुईमा दुई जोड्दा चारै हुनुपर्छ, तिन होइन पाँच होइन। त्यो तरिकाले कुराकानी गरेर चाहिँ अगाडि बढ्यौँ भनेदेखि अब नेपाल पनि सफल हुन्छ, हेर्नुहोस्। तर होइन, हामी उदासीनता हुँदै जाने, हामी हामीले हीनता बोध गर्नु पर्दैन, शान्तिपूर्ण ढङ्गबाट समस्याको समाधान हुनेछ। प्रयास गरौँ, शान्तिपूर्ण ढङ्गबाट समस्याको समाधान हुनेछ। आआफ्ना तथ्य प्रमाण दसी पेस गरौँ, एक अर्कोलाई विश्वसनीय हिसाबबाट प्रमाणित गरिदिउँ र कसको जमिन हो प्रमाणित हुन्छ र जसको जमिन हो त्यसले लिए हुन्छ। कसैले त्यहाँ चाहिँ सडकै बनाउनु हुने पिच गरेर कसैले थाहा नपाइकन बसेको छु भनेर जनतालाई भन्न पनि हुने र यतिखेर सरकारले जारी गरेको छ नक्सा, वास्तविक अर्थमा यो वार्ताबाट सहमतिबाट संवादबाट दसी प्रमाण जुटाएर एक अर्कोलाई कन्भिन्स गरेर यसलाई टुङ्ग्याउनै पर्छ, यो हिसाबले जानुपर्छ। त्यो गर्नको लागि यहाँ जस्तो व्यक्तित्वले पनि पहल गर्नुहोला, योगदान गर्नुहोला, हाम्रो शुभेच्छा छ। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ बुद्धिनारायण श्रेष्ठजी, यहाँलाई धेरै धेरै धन्यवाद। यसपछि म भारतीय सेनाका अवकाश प्राप्त सेनाध्यक्ष अशोक मेहतासँग पनि कुरा गर्छु यो बारेमा, उहाँ अहिले यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ है त बुद्धिनारायणजी। एभेन्यू टिभीले पनि मलाई सम्झनु भयो, अब बकाउनु भयो, मैले चाहिँ तथ्य कुराहरू तथ्याङ्क मात्रै भनेको छु, हेर्नुहोस् दायाँ बायाँ राजनीति कुरा केही पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि तथ्य तथ्याङ्क भन्न दिनुभयो, बक्न दिनुभयो, त्यस कारणको लागि चाहिँ एभेन्यू टिभीले पनि एकदम धन्यवाद दिन्छु। यस्तै उजागर तथ्यपूर्ण कुराहरू चाहिँ एभेन्यू टिभीले उजागर गर्दै जानेछ भन्ने मलाई लागेको छ र सफल हाम्रो सरकारलाई सफल बनाउनु छ। अहिले हामीले यो सरकार मिडियाले पनि सञ्चारकर्मीले पनि सहयोग गरेर सफल बनाऊ, किनभने नेपाल भनेको हाम्रो पनि हो। त्यो दृष्टिकोणले गर्दाखेरि म एभेन्यू टिभीलाई पनि धन्यवाद दिन्छु, श्रोता दर्शकलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद बुद्धिनारायण श्रेष्ठ हुनुहुन्थ्यो सीमावेद। यतिखेर भारतले नेपालको भूमि मिचेर करिब 80 किलोमिटर बाटो भारतीय भूमिबाट नेपाली भूमिलाई मिच्दै तिब्बतको मानसरोवर जाने बाटो बनाइसकेपछि यसले सिर्जना गरेका विवाद र नेपालले त्यसपछि जारी गरेको नक्साले भारतमा उत्पन्न गरेको तरङ्ग र यस यो समस्याको समाधान दुई देश बीच कूटनीतिक ढङ्गबाट गर्नुपर्छ सबैले भनिरहेका छन्। तर वास्तवमा त्यो यथार्थमा परिणत हुन सकिरहेको छैन। किन हो? जसरी भए पनि यतिखेर हामी 21औं शताब्दीको मध्यतर्फ पुग्न लागेको मानव सभ्यता यतिखेर जमिनमा लडाइँ लडेर युद्ध गरेर होइन, वार्ता शान्तिपूर्ण तरिकाबाट सहमतिपूर्ण तरिकाबाट विवेक र सुझबुझको प्रयोगबाट तथ्य प्रमाण सबै दसी देखाएर एक अर्कोलाई विश्वासमा लिएर समस्या समाधान गर्ने एकमात्र अन्तिम निर्विकल्प विकल्प हो, जसले जे भने पनि र त्यसै हुनुपर्छ। सबै सुझबुझ भएका व्यक्तिहरू त्यही भनिरहेका छन्। परिपक्व कूटनीति भनेको त्यही हो, अपरिपक्व ढङ्गबाट बोल्ने र अपरिपक्व ढङ्गबाट आफ्नो राजनीतिक फाइदा हुनको लागि बोलेर कसैले घरेलु राजनीतिमा सत्ता उल्टाउला पल्टाउला के गर्ला कसैको फाइदा होला, तर सम्पूर्ण राष्ट्र र जनताको फाइदा भनेको दसी प्रमाण सबै राखौँ, तथ्यहरू भिडाएर हेरौँ, कसको जमिन हो इतिहासले भन्छ, तथ्यले भन्छ, नक्साले
भन्छ, अनुभवले भन्छ, सबै कुराले भन्छ र त्यही कुराको आधारमा निर्णय गरेर अगाडि बढौँ हामी यो भनिरहेका छौँ। यतिखेर हामी भारतीय सेनाका अवकाश प्राप्त सेनाध्यक्ष अशोक मेहतासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रा नेपाल सरकारले, हाम्रो नेपाल सरकारले जारी गरेको नक्साका आधारहरू र भारतीय सरकारले भनेका के कुराहरू छन् यी दुवै कुरा सुन्नुपर्छ र यतिखेर विवेकको प्रयोग गरेर, सुझबुझको प्रयोग गरेर हामीले समस्या समाधानको लागि अगाडि बढ्नुपर्छ। आक्रोश आवेगबाट होइन, विवेकबाट समस्याको समाधान भएका थुप्रै अन्तर्राष्ट्रिय अनुभवहरू छन्। युद्ध भएका मुलुकहरू पनि वार्ता र सहमतिमा गएर टुङ्गिएको र विवाद मिलेका विषयहरू हाम्रा अगाडि यथेष्ट छन् भने हामीले त्योबाट पनि सिक्नुपर्छ। हामी यसलाई थप चर्काएर अनि घरेलु राजनीतिमा कसैले त्यहाँ फाइदा लिने, यहाँ फाइदा लिने अवसर नदिउँ। राष्ट्र र जनताका लागि समस्या समाधान गरेर यथार्थमा यसको टुङ्ग्याउनु, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। हामी यो भनिरहेका छौँ, आवेगबाट होइन, विवेकले समस्या समाधान हुन्छ। दर्शकवृन्द, यतिखेर नयाँ नक्सा र यथार्थ निरन्तर जारी रहनेछ। हामी यसपछि भारतीय सेनाका अवकाश प्राप्त सेनाध्यक्ष अशोक मेहतासँग कुराकानी गर्छौँ र त्यस पछाडि हामी कोरोना कभर एभेन्युज पहल निरन्तर जारी राख्छौँ। यहाँहरूका समस्या सुन्छौँ र समस्या समाधानको पहल गर्छौँ। त्यसो गर्दा भारतीय नागरिकहरूलाई, हामी नेपालमा रहनुभएका नागरिकहरूलाई विशेष प्राथमिकता दिइरहेका छौँ। दुई देशबिचको नागरिक स्तरमा यो सम्बन्ध छ, तर संस्थापन पक्षबिचको के भइरहेको हो यसको पनि टुङ्गो लाग्नुपर्छ भन्ने हामी विनम्र अनुरोध गरिरहेका छौँ सम्बन्धित निकायलाई। यतिखेर नयाँ नक्सा र यथार्थ निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। We'll be right back.